www.filmikura.com. फिल्मीकुरा मनोरञ्जन पुरा. यहाँहरू अहिले हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी. हाम्रो एउटै स्लोगन छ, फिल्मी कुरा मनोरञ्जन पुरा. म श्याम हरि शिवभक्ति यहाँलाई साथ दिनका लागि आइसकेको छु. आज कुराकानीको दौरानमा मसँग एकजना भर्सटाइल व्यक्ति हुनुहुन्छ जसको परिचयमा विविधता छ. कलाकार, निर्देशक, निर्माता र व्यवसायी पनि हुनुहुन्छ उहाँ. उहाँ हुनुहुन्छ निर्मल शर्मा, जसलाई हामी उपनाम गैँडाले बढ्ता चिन्छौँ. त्यो सत्यमा उहाँले एक खालको भूमिका निर्वाह गर्नुभयो जसको छवि अहिलेसम्म पनि कायम छ. तथापि त्यो त सत्य बन्द छ. र अहिले आएर 10 to 5 हाँस्य टेलिश्रृङ्खला हो, AP1 HD यो प्रसारणमा छ. र निर्मल शर्मा गैँडाले निर्माण गरेको चलचित्र ऐश्वर्य रिलिजको दौरानमा पनि छ. ऐश्वर्य छठ पर्वलाई लक्षित गर्दै कार्तिक 9 रिलिजमा आउँदैछ. र चकलेट र ब्रासलेट यसअगाडि उहाँ निर्देशित चलचित्र, यति भएपछि प्रोफाइल पूर्ण रूपमा आयो भन्ने मलाई लाग्छ. र निर्मल दाईसँग आज चाहिँ म रोचक कुराकानी गर्ने भएको छु. दाईलाई सर्वप्रथम स्वागत छ. नमस्कार. फिल्मी कुरा टिम, तपाईँ सिनेमाटोग्राफर, तपाईँ मित्रलाई हार्दिक दिपावलीको मङ्गलमय शुभकामना. दाई, अब भर्खरै हामीले बडा दसैँलाई सकाएका छौँ र दिपावलीको हामी स्वागत गर्ने तर्खरमा पनि छौँ. र यो बिचमा अन्तर्वार्ता भइरहँदा दाईको यो गेटअपको चर्चा गर्न मन लाग्यो मलाई, होइन? पहिला म यो कालो दारी देखिरहेको हुन्थेँ, अहिले फुल्या हो या फुलाउनु भयो, खास के हो? एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई होइन मायालाई ढाकेको. यो डायलग प्रशान्त ताम्रकारले चलचित्र ऐश्वर्यमा बोल्नु भएको छ. अहिले म प्रचार प्रसारमा चाहिँ यो 3 AP1 हाम्रो 10 to 5 र जति पनि पब्लिसिटीमा चाहिँ 3 म माथि प्रशान्त ताम्रकारको भूत चढेको छ. छठ पर्व मात्रै यो भूत खुल्छ. यो अहिले प्रशान्त ताम्रकार बनाएको छु, कोट टाई लगाएर अभिनय गरिरहेको छु, कोट टाई लगाएर इन्टरभ्यू दिइरहेको छु. हजुर, ग्रेट. र आफ्नै टेलिश्रृङ्खला भइसके पछाडि त्यो पब्लिसिटीमा अझ सहज पनि भयो अनि बाटो पनि हुनुभयो, हो? हजुर हजुर. त्यो अब त्यो सिरियल हास्य श्रृङ्खला भएको कारणले गर्दाखेरि त्यहाँ केही पनि प्रसङ्ग जोड्न मिल्छ. पारिवारिक चलचित्र भावे चाहिँ, पारिवारिक सिरियल भावे चाहिँ त्यो प्रसङ्गहरू जोड्न मिल्दैन थियो. हामी त्यहाँ फन्नी हिसाबले नै सिक्वेन्स बनाएर जोड्न मिल्छ. त्यही भएर आफ्नो सिरियल पनि भयो र आफ्नो फिल्म पनि भयो. त्यही हुनाले चाहिँ एकसाथै लिएर गएर ट्रेलरमा प्रशान्तलाई निहालिरहँदाखेरि प्रशान्त ताम्राकार अलिकति डरलाग्दो लुक्सका साथ देखिरहँदाखेरि त्यो तपाईँलाई उता उतार्न चाहिँ कति गाह्रो भइरहेछ. तपाईँ अब हँसिलो हँसाउने मान्छे होइन, अलिकति डरलाग्दो पनि देखिनु पऱ्यो, अलिकति अब गुन्डा टाइपको पनि देखिनु पऱ्यो, गाह्रो भइरहेछ? मलाई हास्य कलाकार भनेर चिनिदिनुहुन्छ संसारभरिका आदरणीय दाजुभाइहरूले. मैले चाहिँ आफूले जहिले पनि के परिभाषित गर्न खोज्छु भने मबाट हास्य चिज त्यति धेरै आउँदैन. म त्यति धेरै हास्य चिज गर्न सक्दिनँ. म हास्य कलाकार बन्न नसकेको फाइल मान्छे हुँ, होइन? अब तकदिर अलिकति मेरो बलियो कि तपाईँको एउटा चर्चित हास्य श्रृङ्खला सुरु गरियो आजभन्दा 15-16 अगाडि. त्यो सुरु गरेको हास्य श्रृङ्खलामा मेरो एउटा मेजर दिपकजी दिवाजी पछिको मेरो एउटा मेजर क्यारेक्टर भएको कारणले गर्दाखेरि एउटा पपुलर सिरियलमा सँगसँगै अभिनय गर्दा गर्दै मलाई पनि हास्य कलाकारको ट्याग लायो. त्यो ट्याग एक हिसाबले मलाई गैँडाको नामले संसारभरि चिन्नुहुन्छ. अर्को हिसाबले निर्मल शर्माले, निर्मल शर्मालाई अडिसन लिँदाखेरि जज गर्नु पऱ्यो भने हास्य कलाकारको पास मार्क चाहिँ 40, 10 फुल मार्क. मैले उहाँलाई जज, निर्मल शर्मालाई जज गर्नु पऱ्यो भने म 15 बढी दिन्न, म फेल मान्छे हो. र मेरो अलिकति तकदिर बलियो, म हास्य कलाकार भएछु. तर हामी सबैले स्वीकार छौँ तपाईँ हास्य कलाकार नै हो. दाई, अब यो कुराहरू आइरहँदाखेरि तपाईँले अहिले मूल्याङ्कन गर्नुहुन्छ होला, तपाईँलाई गैँडासँग किन तुलना गरियो? दिपक राजगिरीको त्यसमा ठुलो हात होला, तर आज मलाई क्लियर बताइदिनुहोस् र दर्शकलाई पनि क्लियर पारिदिनुहोस्, त्यो ज्यानले गर्दा हो या व्यवहारिक रूपमा तपाईँलाई गैँडासँग तुलना गर्नुको कारण के हो? म जति बेला तितु सत्य सुरु गरेको थियो हामीले, त्यति बेला मेरो तौल 106 थियो. अहिले 93-94 छु. मैले 10-11 वेट घटाएँ अहिले 2.5-3 वर्षमा. त्यो कुनै स्क्रिप्टमा गैँडा भन्ने शब्द राखेर स्क्रिप्ट बनेको होइन. क्यारेक्टर के थियो भने जे सिरियलमा कहिले खानेपानी अफिस, कहिले स्कुल, कहिले कलेज, कहिले हस्पिटल, जेसुकै एपिसोड भए पनि त्यो एपिसोडको हाकिम म हुन्थेँ. दिपकजी सेकेन्ड म्यान, बाहिरपट्टि खरदार मुखियाहरू पनि हुन्थे. अनि मेरो क्यारेक्टर के थियो भने म दिपकजीलाई दुःख दिने, दिपकजीले मलाई दुःख दिने खालको क्यारेक्टर थियो. अनि दिपकजीलाई मैले कोठामा बोलाएर बेसकन गाली गर्छु, दिपकजी कोठाबाट आएर अरू कर्मचारीलाई सालेले यसो गर्यो उसो गर्यो मोटे गैँडा भनेर गाली गर्दाखेरि त्यो गैँडा भन्ने शब्द त्यहाँ निक्लेको.
भोलिपल्टै मलाई गैँडा भन्न थालेपछि त्यो दिपूजीलाई पनि गैँडा भनेको चिज शरीर अनुसारको गैँडा भन्दाखेरि दिपूजीलाई पनि फिडब्याक राम्रै आएछ. त्यसपछि अर्को एपिसोडमा गैँडा, अर्को एपिसोडमा गैँडा, गैँडा गर्दा गर्दै मलाई म गैँडै भएँ. ल ठिक छ. तर त्यति बेला त्यस्तो मिलेको दीपकराज गिरी र निर्मल शर्मा अथवा दिपाश्री निरौलाको सम्बन्ध छक्का पन्जा दुईमा आएर चाहिँ केही अलिकति तलमाथि हुन पुग्यो पनि भनिए. र खास गरिकन तपाईँले यता रमेश उप्रेतीसँग मिलेर ऐश्वर्य निर्माण गर्नु र छक्का पन्जा दुईमा चाहिँ लगानी नगर्नु, यो बिचमा टकराव भएर हो या तपाईँ बिच अलिकति फरक गरौँ भन्ने आयो के आयो खास? अब दिपकजी र दिपाजीसँगको मेरो सहकार्य झन्डै 16 वर्ष भयो. हामी 13 वर्ष सिरियल गऱ्यौँ, 6 एकान्न वडा नम्बर 6 छक्का पन्जासम्म गऱ्यौँ. यो छक्का पन्जा 2 आइसकेपछिबाट चाहिँ हाम्रो काम गर्ने शैली, हामीले हाम्रो सोच अलिकति परिवर्तन भयो. दोस्ती यारी फ्रेन्डसिप छँदैछ, व्यवसाय चाहिँ अब हामी अलग गर्छौँ, छुट्टिएर गर्छौँ भन्ने खालको एउटा सहमति भएर हामी चाहिँ उहाँ अलग्गै म अलग्गै काम गर्न थालेको. अरू हाम्रो सम्बन्ध यथावतै छ. छक्का पन्जा दुईले 2 साताको दौरानमा झन्डै 10-11 करोड ग्रस कलेक्सन गरेको कुराले तपाईँलाई पश्चाताप चाहिँ भइरहेको छ कि छैन, मैले किन लगानी गर्न चुकेछु भन्ने कुराले? मान्छेको जीवनशैली विभिन्न टाइपको हुन्छ. मैले जीवनमा कहिले पनि पैसा र नामलाई कहिले पनि प्राथमिकता दिइनँ. एउटा स्वाभिमानले हिँड्ने मान्छेको रूपमा मलाई चिन्नुहुन्छ. आज पनि इन्डस्ट्रीमा त्यही नै मेरो इमेज छ. 22 वर्ष भयो इन्डस्ट्रीमा, 11-12 चलचित्र बनाएँ, केही चल्यो केही चलेन. 70 वर्ष जति अभिनय गरेँ, म विज्ञापन बनाउँछु, 50-60 विज्ञापन बनाएँ, 60-70 भिडियो बनाएँ. म जुन इथिक्समा हिँड्छु त्यो मेरो सोचसँग यदि मेल नखाने खालको कुनै चिज रहेछ भनेदेखि मलाई स्वीकार्य हुँदैन. त्यसले गर्दाखेरि मलाई त्यो पैसाले दिपकजी दिपाजी सफल हुनु, पैसा कमाउनु भनेको मेरो लागि पनि खुसी कुरा हो. मेरा साथीभाइहरू सक्सेस भए, सफल भए, तर मलाई त्यो पैसाले कहिले पनि आकर्षित गरेन. पैसा भए त पासपोर्टमा सबै देशको भिसा छ, चाहिँ अमेरिका विदेशतिर पुगेर आइसकेका मान्छे कुनै पनि बेला जान सक्छु, विदेशी जान्थ्यो होला, कमाइ गर्थ्यो होला. तर म पैसाले कहिले आकर्षित भएन. म स्वाभिमानमा हिँड्ने मान्छे भएको कारणले गर्दाखेरि अलिकति सोच अलिकति फरक मात्र हो. निकै राम्रो सोच दाइ तपाईँको. ब्रान्डेड टी सर्ट प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य A-Max Fashion Wear. स्तरीयतामा विश्वास गर्छौ गर्दैनौ फगत हल्ला, कोटेश्वरमा आउँदा अवश्य छेर्नुहोस् सिटी टावरको पहिलो तल्ला. A-Max Fashion Wear प्रोप्राइटर हरि काफले 98511 61 370 र 10 to 5 अलिकति जोडिन चाहन्छु र ऐश्वर्यमा आएर म टुङ्ग्याउँछु यो वार्तालाई. 10 to 5 त्यति दर्शकलाई मनोरञ्जन दिन नसकेको गुनासो चाहिँ सुन्नमा आएको छ. जति हाँस्य कार्यक्रमको त्यसलाई ट्याग दियो त्यो अनुसारको रस, हाँस्य रस अलि भएन कि भन्ने कुरा छ, के भन्नुहुन्छ? मैले सुरुबाटै मेरो टिभीसँग सम्झौता के भएको थियो भनेदेखि म चाहिँ गाउँले सिरियल बनाउन सक्दिनँ, मबाट म हाँस्य श्रृङ्खला पनि बनाउन सक्दिनँ, म सिरियलमा थेगो हाल्दिनँ. मेरो सिरियलमा सबै कोट टाईवाला मान्छे हुन्छन्, मेरा मसँग भएका कलाकारहरू तपाईँहरूले गाउँले लुगा लगाएर दारी सारी टाँसेर तपाईँको चाहिँ गाउँको एपिसोड बनाउनुहोस् कसैले पनि सुहाउँदैन. त्यो रूपमा मौका भएको कलाकार कसलाई पनि टिभीमा त्यो रूपमा देखेको छैन. मैले उहाँहरूलाई के भने मेरो सिरियल पारिवारिक हुन्छ, पारिवारिकभित्र अलिअलि व्यङ्ग मात्र हुन्छ, हाँस्य श्रृङ्खलाको रूपमा नलिनु होला. यो हाँस्य श्रृङ्खला भनिरहेछन्, यो हाँस्य श्रृङ्खला होइन, यो फन्नी प्रोग्राम हो, रमाइलो प्रोग्राम हो. र मैले अरू हाँस्य जुन जस्तो भनौँ अरू चलेका हाँस्य श्रृङ्खलाको दाँजोमा त्यसरी हँसाउनु पनि सक्दिनँ, त्यसरी हँसाउनु पनि आउँदैन. जुन चिज आफूमा त्यो क्षमतै छैन त्यो चिज कोसिस गरे पनि हुँदैन. मेरो चाहिँ पारिवारिक सिरियलै हो, त्यसभित्र अलिकति फन्नी चिज मात्र हो मेरो. ठिक छ, यो कुरा पनि क्लियर भयो होला सायद दर्शकलाई पनि. र ऐश्वर्यमै जोडियौँ, ऐश्वर्यमा यहाँले लगानी गर्नुभएको छ तर मुख्य लगानीकर्ताहरू तपाईँ चाहिँ सहायक निर्माता जस्तो देखियो, यो किन खास? अलिकति लगानीमा पनि कम्प्रोमाइज यो पटक भएको हो कि? यस्तो हो, रमेश सुब्रेती मेरो आजभन्दा 18 वर्ष अगाडिको साथी, र ऊ चलचित्रमा अत्यधिक बिजी हुँदा पनि उसको स्टेसन मेरो रेस्टुरेन्ट दरबारमा रेस्टुरेन्ट थियो, दरबारमा उसको बासै मेरो रेस्टुरेन्टमा हुन्थ्यो, उसको एग्रिमेन्ट त्यहीँ हुन्थ्यो, सुटिङ सिद्ध्याएर त्यहीँ आउँथ्यो. मेरो ऊ बेलादेखिको साथी, अमेरिका गयो, अमेरिकामा हुँदा पनि फोनमा वार्ता भइरहन्थ्यो, हामी फिल्मकै कुरा गरिरहन्थ्यौँ. जब म अमेरिका गएँ बिहान 5:30 म बसेको ठाउँमा लिन आउनुभयो रमेश सुब्रेती, लिएर गाडीमा कहाँ हो लानुभयो, फिल्म बनाउने, फिल्म खेल्ने, फिल्मको मात्र कुरा उसकोमा. ऊ अमेरिकामा रमाइरहेकै थिएन, फिल्ममा मात्र उसको ध्यान थियो. जब अमेरिकाबाट नेपाल फर्क्यो, म ब्रासलेट भन्ने फिल्म बनाउनेको तयारीमा थिएँ, त्यो बेला म अरू अन्य हिरोसँग पनि कुरा भइरहेको थियो सामान्य. ठ्याक्क ऊ आउन साथ
केशव भट्टराईजीसँग चाहिँ उहाँको आफ्नो मान्छे भन्ने फिल्ममा नखेलेको कारणबाट सानो केही चिसोपन थियो. मैले रमेश मूर्तिलाई चाहिँ यो ब्रासलेटको कथा सुनाएँ, ऊ प्रभावित भयो, उसले सहर्ष स्वीकार गर्यो, उसले ब्रासलेट अभिनय गर्यो र पाँचवटा छवटा चलचित्र जुद्यो. त्यो बेलामा चलचित्र धेरै चलचित्र चाहिँ हिन्दी चलचित्र, इङ्ग्लिस चलचित्र र नेपाली चलचित्र तिनवटा चारवटा जुदेँ र यद्यपि सिनेमाले राम्रो रेस्पोन्स पायो, त्यति धेरै दर्शकको उपस्थिति थिएन. चलचित्रलाई हेर्ने दर्शकहरूले आज युट्युबमा पनि 7-8 लाखले हेरिसक्नु भएको छ एक महिना भयो. फिल्ममा तपाईँको पोजिटिभ नेगेटिभ फिडब्याक दुवै स्वीकार गर्नुपर्छ. हामीले कमी कमजोरी थियो तर मैले सिनमा बोर नलाग्ने झर्को नलाग्ने एउटा मिठो नेपाली चलचित्र नेपाली बजेटको फिल्म बनाएको थिएँ. त्यो चलचित्रमा खेलिसकेपछि अनि रमेशसँगको पुरानो दोस्तीहरूले उसले बनाउनु लागेको फिल्ममा तँ जसरी हुन्छ मेरो फिल्ममा इन्भल्भ हुनु पऱ्यो, मलाई अरू कुरा केही थाहा छैन भनेपछि उसलाई फाइनेन्सको जरुरत थिएन. अर्जुन श्रेष्ठ हुनुहुन्थ्यो, रमेश उप्रेति हुनुहुन्थ्यो, फाइनेन्सको जरुरत थिएन. एउटा मोरल सपोर्ट, एउटा साथी, पुरानो मित्रताको नाताले चाहिँ तँ आबद्ध हुनु पऱ्यो भनेपछि मेरो आबद्धता चाहिँ त्यो हिसाबको आबद्धता हो. फिल्ममा म चाहिँ एउटा चाहिँ प्रड्युसर छु तर चाहिँ फिल्म प्रडक्सन ब्यानर रमेश उप्रेतिको हो. साथीभाइले जसरी मलाई सहयोग गरेको थियो मैले पनि उसलाई सहयोग गरे हो र टिममा छु म. रमेशको फिल्म मेरो फिल्म, मेरो फिल्म रमेशको फिल्म. अब अन्तिम एउटा रमाइलो प्रश्न गरेर टुङ्ग्यौँ होला. तपाईँलाई यो मोटो शरीर देख्दाखेरि आफैलाई कहिलेकाहीँ बडो मोटाएँ म, यसले गर्दा मैले कतिपय कामहरू पनि पछि परेँ भन्ने त्यो खालको भान हुन्छ? मैले त्यो सतीमा जति बेला मलाई गैँडाको ट्याग दियो त्यो बेला म 106-107 किलो थिएँ. अहिले 93-94 छु. तपाईँले मलाई अन्तर पाउनुभयो होला पुरानो शरीर हेर्नुभयो भने. मैले 11-12 किलो चाहिँ अहिले म हर मिठो लाग्ने चिजबाट टाढा बसेर बिहान 4:30 बजे उठ्छु, 4:45 बजे दौडिन्छु, बेलुका राति 9 बजे सुत्छु अनि 7 बजेभन्दा उता केही खान्न. मिठो लाग्ने जति पनि पदार्थ देखेँ भने टाउको हल्लाउँछु, टाउको यसरी हल्लाउँछु. पहिला जे आए पनि यसो गर्थेँ, अहिले चाहिँ तपाईँको मिठो मिठो चिज आयो भने यसरी हल्लाउँछु. खानेकुरा कम गरेर, चिल्लो पदार्थ कम गरेर अहिले वेट घटाएको छु मैले 11-12 किलो. मेरो वेट घटाउने क्रम जारी छ, म अर्को 7-8 किलो घटाउने तयारीमा छु र डेफिनेटली मोटोपन भइसकेपछि आफूलाई अप्ठ्यारो पर्ने भन्दा पनि उमेर हुँदै गएपछि रोग व्याधले एट्याक गर्छ. त्यसले गर्दा म त्यसको लागि मेरो बुढेसकालको लागि म तौल घटाएर एटलिस्ट 80-85 सम्मको हुन्छु भन्ने मेरो लक्ष्य हो. र यति बेला स्वदेश तथा विदेशबाट हामीलाई हेरिरहने दर्शकलाई के भन्नुहुन्छ? तपाईँको टेलिफिल्मको कुरा भयो, ऐश्वर्यको कुरा भयो, साथमा शरीरको यो मोटाइको पनि कुरा भयो. भाइ समग्रमा होइन कुराकानी पनि विविधता हामीले आज प्रस्तुत गर्न पायौँ, के भन्नुहुन्छ दर्शकलाई? सबभन्दा पहिले त संसारभरि कार्यक्रम हेरिरहनुहुने नेपाली दर्शकहरूलाई म मनदेखि दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र चलचित्र कर्मी मात्र होइन म एउटा आम सचेत नागरिक पनि भएको नाताले देशमा यो अन्यलको स्थिति, देशमा यो विद्यमान राजनीतिक समस्याको चाँडै अन्त्य भएर हामी नेपालीहरूले गर्वका साथ हामी नेपाली हौँ भनेर बाँच्न पाउने अधिकार सुनिश्चित होस्, चलचित्रकर्मीको पनि भविष्य एउटा सुन्दर होस्, चलचित्र उद्योग पनि एउटा अनुशासित तपाईँहरूले अगाडि बढोस् त्यही नै भन्न चाहन्छु र तपाईँहरूको च्यानललाई पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु. www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा.